स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई हामीले एप्लाई गरेको पासपोर्ट अनलाइन फर्म पासपोर्ट रेडी भएको छ कि छैन त्यसलाई कसरी चेक गर्ने र मोबाइलमा एन्ड्रोइड मोबाइलमा अथवा आइएसओ मोबाइलमा कसरी यसलाई इन्स्टल गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। एन्ड्रोइड मोबाइलमा हामीले गर्दाखेरि सर्वप्रथम हामी प्ले स्टोरमा जाउँ र यहाँ गएर epassport एपमा गएर क्लिक गरौँ। नेपाल epassport यहाँनिर दिएको छ, यसलाई क्लिक गरौँ र यसलाई फेरि इन्स्टलमा क्लिक गरौँ। यो इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि यसलाई हामीले ओपनमा गएर क्लिक गरौँ। हाम्रो एप्स ओपन भएको छ। आवेदनको अवस्था के छ हेर्नको लागि हामीले अलरेडी एप्लाई गरिसके पछाडी यहाँ गएर क्लिक गर्ने र तपाईको रेफरेन्स नम्बर तपाईले epassport फर्म भर्दाखेरि जुन रेफरेन्स नम्बर दिएको हुन्छ त्यो रेफरेन्स नम्बर तपाईहरुले यहाँ टाइप गर्ने, यसलाई चेक स्ट्याटसमा गएर क्लिक गर्ने। पासपोर्ट बनिसकेको छ भने यो स्ट्याटस अथवा योर एप्लिकेसन इज रेडी भनेर आउँछ। यदि तपाईको चाहिँ एप्लिकेसन रेडी भएको छैन अथवा बन्दै छ भने चाहिँ स्टिल नट रेडी भनेर देखाउँछ। धन्यवाद छ तपाईहरुले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा। कृपया लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।